सबभन्दा पहिला सम्पूर्ण संचारकर्मी साथीहरू विभिन्न मिडियाबाट पाल्नुभएका सबै सबैलाई हार्दिक स्वागत छ। संसारभरिबाट यी विभिन्न संचार माध्यमबाट सामाजिक सञ्जालबाट तपाईं अहिले हामी इन्द्रणी र मलाई हेरिराख्नु भएका सम्पूर्ण भगवान रूपी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक सम्मान छ। आज यति धेरै संचारकर्मी साथीहरूले मलाई यहाँ मेरो विचार भावना राख्नको लागि आउनु भएको छ र मैले चाहेको थिएन कि यस्तो खालको मैले यस्ता खालका टिका टिप्पणीहरू अथवा आफ्ना कुराहरू यो तरिकाले राख्न मैले जिन्दगीमा चाहेकै थिएन अथवा त्यो हामीले सोचेको कुरा थिएन, परिस्थितिले पार्यो। त्यस कारण आज तपाईँहरूका साथमा म केही मनका कुराहरू राख्दैछु। सबभन्दा पहिला यस्ता वरिष्ठ कृष्ण गन्धर्व दाई लगायत सम्पूर्ण जुज दाई लगायत इन्द्रणीका सम्पूर्ण टिम र यहाँ जति पनि आउनु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। मनमाया बहिनी अहिले कतारमा हुनुहुन्छ र अरू लगभग हामी यहाँ रहेका इन्द्रणीका टिम यहाँ छौँ र तपाईँहरूले थाहा पाइसक्नु भएको छ हिजो अस्तिबाट सामाजिक सञ्जालमा हामी बिचमै रहनुभएका केही साथीहरूले उहाँहरूले मेरा बारेमा इन्द्रणीका बारेमा उहाँहरूले समाजमा एउटा तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा एउटा इन्द्रणीलाई हेर्ने दृष्टिकोण, इन्द्रणीको एउटा यात्रा, इन्द्रणीको एउटा दृष्टिकोणमा फरक तरिकाले एउटा मेसेज दिइराख्नु भएको छ। त्यस कारण पनि त्यो चिजलाई सबैलाई पर्न गएको यो कौतूहलताप्रति केही हामीले भेट्न जरुरी ठानेर आज तपाईँहरूलाई यहाँ बोलाएका छौँ। तपाईँहरू आइपुग्नु भएको छ, यहाँहरू सबैलाई धन्यवाद। म यो हुन त इन्द्रणी कार्यक्रम आज 15 वर्ष पुग्यो। 7 टिमबाट माउन्टेन टेलिभिजन हुँदै हरेक आरोह अवरोह भोग्दै आज यो 15 वर्षसम्म आइपुग्दा प्रत्येक दिन टेलिभिजन प्रोग्राम त्यही पनि हरेक दिन दिनुपर्ने कति गाह्रो होला, कति सजिलो होला यहाँहरूले आफै अनुमान गर्न सक्नुहुन्छ। इन्द्रणी सेवा सन्देश र मनोरञ्जन हो। यहाँ अग्रजदेखि नयाँ प्रतिभा हुनुहुन्छ। यहाँ बिहान 10 यही स्टुडियोमा कार्यक्रम भयो भने बेलुका 7-8 चलिरहेको छ, हजुरहरू देख्नु भएको छ। र कहिले बस्तीबाट र कहिले स्टुडियोबाट इन्द्रणी हुन्छ यो पनि हजुरहरूले देखिराख्नु भएको छ। पछिल्लो समयमा इन्द्रणीका एकजना चालक भाइ अनि अरू 4 हाम्रा साथीहरू बाहिर गएर एकदम सामाजिक सञ्जालमा जे नहुनु थियो त्यस्तो खालको अफवाह फैलाउने, लाञ्छना लगाउने र आफू गइसकेपछि उहाँहरूले यति रोदन व्यक्त गर्नुभएछ। म त व्यस्तै थिएँ, पछिल्लो समयमा म जाजरकोट रुकुमको भूकम्पमा गएर जनताका बस्तीबाट कार्यक्रम त्यहाँबाट हेर्दै हेटौँडा जाँदै फेरि फर्केर नवलपुर भएर यहाँ आएर मैले जब 2 कार्यक्रम छायाङ्कन गरेको थियो, पहिला माघको 6 त साथीहरूले 2 कार्यक्रम भएको थियो, उहाँहरूले यहाँ हामीले पारिसकेको नि धेरै उहाँहरू यहीँ हुनुहुन्थ्यो नै। र हामीले पछिल्लो समयमा इन्द्रणी अब अहिलेसम्म चलेको निरन्तर अभियानले हाम्रो संस्थाको नीति नियम सबै चिजलाई हेर्दा अब हामीले निरन्तर हामीले थायी कर्मचारी राख्न सक्ने अवस्था भएन। त्यस कारण सबैजनालाई जति पनि यहाँ छौँ ती सबैजनालाई एउटै नियम बनाएर इन्द्रणी कार्यक्रम अब जति दिन बोलाइन्छ आइन्छ त्यो दिनको हामीले यति पारिश्रमिक भनेर सबैसँग सहकार्य गरेर कानुन बमोजिम वकिल साहबलाई राखेर सबैजनालाई राखेर हामीले त्यो बनायौँ आन्तरिक विधान। त्यो आन्तरिक विधान अनुसारको सबैले सही गरेर जानुभयो, सही गरेर गइसकेपछि अनि हामीले जहिले कार्यक्रम पर्छ त्यो दिन बोलाउँछौँ, त्यही दिन बोलाएको पारिश्रमिक दिन्छौँ भनेर सबैलाई राखेर कार्यक्रम भएकै हो। र
जब कार्यक्रम बाट हामी सही गरेर गयौं बेलकैबाट साथीहरूले कोही साथीहरूले सामाजिक सञ्जालमा नेगेटिभ स्ट्याटसहरू हाल्न सुरु गर्नुभयो। नेगेटिभ स्ट्याटसहरू हाल्नुभयो, नराम्रो हाल्नुभयो, अलिकति गुटबन्दी जस्तो गर्नुभयो। त्योभन्दा पहिला पनि धेरै नराम्रा नराम्रा यहाँ विवाद गर्ने, गुटबन्दी गर्ने, अनि नेतृत्वप्रति हामीहरूप्रति पनि वास्तवमा यो मिलेर हाँसेर जानुपर्ने ठाउँमा अलिकति नैराश्यता अप्ठ्यारो जस्तो फैलाइदिने हुँदा हामीले त्यही अनुसारको नियम र कानुन बनाएका थियौँ। र सबैजना कृष्ण गन्धर्व दाजुदेखि लिएर सबैको भएका जति छौँ यहाँ हामीले त्यो ल्याएका पनि छौँ, हामीले सबै गऱ्यौँ र सबै ओके भयो। ती गएका साथीहरूले उहाँहरूको क्रियाकलाप त हुन त म अमेरिकामा जाँदा पनि यहाँ कार्यक्रम गर्ने बेलामा म एक महिना तलब ढिला हुँदा, एक महिना तिन दिन ढिला हुँदा पनि साथीहरूले बडा आन्दोलनै निकाल्नु भएछ, कार्यक्रम पैसाको तलब नदिइकन हुन्न, यसरी गरेर हुन्न भन्न लाग्नु भएछ। तर म त अमेरिकामा थिएँ, यहाँ थिएन, दुई महिना बसेर आएँ। अनि साथीहरूले मिलाउनु भएछ, कार्यक्रम पनि केही दिन गर्नुभयो। म आइसकेपछि सुरुमा आउँदा बित्तिकै मैले सबैलाई कसैलाई केही ल्याउन सकिनँ भनेर भएका जति सबैलाई मैले पाँच हजारलाई जे जे किनेर खानु होला भनेर दिएँ। एउटा मैले अरूलाई मानव धर्म भन्छु भने एउटा परिवार हो। त्यसपछि उहाँबाट आएको जति जति पैसा कोही टिमलाई भन्छ, कोही केलाई भन्छ, कोही केलाई भन्छ, सबैको मैले हालिदिएँ। ती साथीहरूले जो जसले झन् यो जसले राम्रो ऊर्जाशील काम गर्ला, जसले अझ ऊर्जा आउला यस्तरी राम्रो गर्ला भन्दा बेलकैबाट स्ट्याटस नराम्रा म प्रति बडा मैले भ्रष्टाचारै गरेँ जस्तो, मैले के खाइदिएँ जस्तो, शोषणै गरेँ जस्तो, त्यस्ता खालका ती स्ट्याटस आएपछि अलिकति मलाई मनमा दुःख लागेकै हो। अनि त्यसपछि हामी जम्मै बाहिर बाहिर गयो, चार दिन मात्रै यहाँ कार्यक्रम भए, यो महिनाभरिमा जम्मै स्टुडियोमा चार दिन कार्यक्रम भए। त्यही पनि फागुन दुई गते प्रेम दिवस, जन्मदिन पनि मेरो थियो, सरस्वती पूजा पनि थियो। त्यस्तो दिन साथीहरू बाहिर गएर ओहो यति पाँचैजना त्यसरी मिलेर जालान् त्यस्तो होला भन्ने मैले कल्पना पनि गरेका थिएन। अनि सबैजनाले साह्रै अत्याचार, साह्रै यहाँ त कुनै पीडा, शोषणै शोषण गर्यो भनेर साथीहरूले रुँदै कराउँदै गरेको देख्दा मलाई बडा दुःख लाग्यो। यहीँ थियो त रुने ठाउँ, त यहाँ त कयौँ मान्छे दिनका दिन रुन आउनुहुन्छ त, मैले कसको पीडामा मैले अन्याय गरेको छु र यहाँभन्दा कर्मचारी पहिला त कति आउनुभयो होला, कति जानुभयो होला, मैले कुनै एकजना कर्मचारीलाई मैले हटाएर निकालेको कुनै पनि रेकर्ड छ भने तिनै गएका कर्मचारीलाई सोधेर ल मलाई यसले कृष्ण कणेलले निकालेको भनेर त्यो मान्छेको आवाज तपाईँले दिलाउन सक्नुहोस्। साथीहरू चलेर जानलाई रिक्वेस्ट गर्दा पनि सक्दैन किनभने उहाँहरू चलेर जानुहुन्छ। यही भएका भित्रैका साथीहरूले यो इन्द्रणी कसरी अगाडि बढाउने भन्दा पनि नेगेटिभ कुरा गरिदिने, जम्मै बखडा मात्रै निकाल्ने, गुटबन्दी गर्ने, उल्टै मलाई काट्छु र मार्छु भने जस्तो गरेपछि भन्नुहोस् त मैले के गर्नु, मेरो केही कुरा पनि भएको छैन। साथीहरूले बोलाउनु हुन्थ्यो, म त्यो बिचमा पनि थिएन। मैले न कृष्ण दाईलाई पनि त्यही दिन आउनुहुन्थ्यो, त्यही दिनको नियम बनाएर बेलुका भएको पैसा दिएर पठाइदिन्थ्यो। सबैलाई सोधेको मैले एकचोटि यस्तो गर्नलाई हुन्छ कि हुन्न, ओके साहबलाई राखेर। अनि त्यहाँबाट उहाँ साथीहरू जानुभयो, उहाँका सबैका हेरेँ, सबैका सुने। मैले हिजो बेलुका राति फेरि पनि आउनु भयो, हिजो दिउँसो पखाउ कि अस्तिको मलाई साइटले देखाउनु भयो, म त व्यस्त छु, म आफ्नै घरमा छोरो बिरामीबाट आइसियुमा राख्दा त म भेट्न जान पाएको छैन, म श्रीमतीसँग सहयोग गर्न घुम्न जान त पाएको छैन, म गाउँ बस्तीमा रात दिन खट्या छु, तपाईँहरू देख्नु भएको छ, तपाईँहरू पनि रात दिन खट्ने मान्छेलाई थाहा छ, म आज कृष्णकर्ण यहाँ कति दुःख र सङ्घर्ष गरेका छु यहाँहरूलाई थाहा छ। मैले ती साथीहरूलाई अन्याय अत्याचार बदमासी गरेको भए, मैले उनीहरूप्रति त्यत्रो पीडा दिएको भए, शर्मिला बहिनी त तिन वर्ष पनि भएको छैन होला जस्तो लाग्छ मलाई, आएको लकडाउनमा आउनुभयो, दुःख पायो दाइ यस्तो भयो भनेर, ल तपाईँ इन्द्रणीमा त होइन, तपाईँले इन्टरभ्यू लिनु सामाजिक सञ्चार प्रणाली छ भन्यो, कति दिन इन्टरभ्यू लिनुभयो, त्यस पछाडि उहाँले त्यो इन्टरभ्यू पनि त्यत्तिकै छोड्नुभयो, त्यो सामाजिक
संचार प्रणाली 6 लाख सब्सक्राइब भएको भने त्यतिकै छुट्यो त्यो कार्यक्रममा कसैले हाल्न पनि छोड्यो अहिले त जे भने पनि हुन्छ एकल जे जे भने पनि हुन्छ यो देशमा जलाइ जे भने पनि हुने सारा यस्तो अवस्था छ अनि त्यहाँबाट अर्को खगेन्द्र भाइ पनि त्यहीँ जानुभएछ मैले उहाँबाट यस्तो सोचिया थिएन खगेन्द्र भाइलाई त मैले दुःख विपत्ति आपत्तिबाट साथै दिएर लिएँ जस्तो लाग्छ ऊ त्यति नेगेटिभ होला जस्तो पनि पहिला सोचिया थिएन तर भाइहरूले आउँदा त 1 महिना 3 दिन तलब नदिएको हुँदा त उहाँले त आन्दोलनै छुटाइदिनु भएछ मलाई थाहा छैन किन छुटाउनु भयो एउटा हातमा चेक चाहियो अनि कार्यक्रम होइन भने गेटै बन्द हुन्छ दर्शक आया हुन् नआएन हामीलाई किन एउटा एउटा साथी जसलाई दुःखदेखि अहिलेसम्म मिलाएको छु म मरिहालेँ भने पनि चलाउनु पर्ने साथीहरूले 1 महिनाको तलब पाइएन भन्दा हिजो कोरोनाको कालमा कुनै पनि कर्मचारीहरू 6-7 जना बाहेक हामी यहाँ थिएनौँ कसैलाई 1 महिना पनि मैले 1 दिनको पनि तलब दिइनँ आज 15 वर्षमा काम गरेकाले 1 दिनको पनि तलब पाएको छैन भने त भन्नु होला मैले घरै बनाइदिने त ठेका कसरी लिन सक्छु कसैलाई यत्रो यत्रो ऋण लिएर यत्रो ऊ गरेर म लिजमा लिएर यो बनाउँदैछु भोलि यो कहाँ जाने यो थाहा छैन आफू एउटा नचल्ने कार्यक्रम पनि हुँदैन मेरो लागि पनि त स्टाफहरूले माया दया गर्नु पर्ला नि त स्टाफ भनेको कहाँनिर गल्ती गर्छ कि गर्दैन यसलाई कहाँनिर फसाउँला यसलाई कहाँ गरौँला भन्दै हुन्छ मेरो त मोबाइलै पनि मेरा साथीहरूले यहीँ दाईहरू हुनुहुन्छ मेरो मोबाइलको मलाई फेसबुक पनि त्यति चलाउनु आउँदैन सबैले चलाउनुहुन्छ सबैले गर्नुहुन्छ मैले मेरो मोबाइल कहिले पनि चलाउनु म 24 घन्टा यहाँ काममै खटेको हुन्छ यी कमल भाइहरू सबैलाई थाहा छ भनेपछिमा त्यहाँ त कस्तो भनिहाल्छ भने कोहीले है पहिलाकालाई यसरी निकालो यसले भ्रष्टाचार गर्न नपाउने गरेर अनि त्यहाँबाट प्रत्येक पटक पटक निकाल्छ यसले केटीलाई हरेसमेन्ट गर्छ अरे ल हेर्नुहोस् त हरेसमेन्ट शर्मिला बहिनी यदि मैले तपाईँलाई गरेको थिएँ भने 3 वर्ष तपाईँले के हेर्नुभयो भन्नुहोस् त तपाईँले त मलाई एयरपोर्टमा जाँदा पनि मेरो भगवान् दाई भन्दै ढुक गर्दै जानुभएको थियो त अरूकै नजाँदा म विदेश जाँदाखेरि त्यतिखेर मलाई अहिले राक्षस भन्नुहुँदो रहेछ भने किन भगवान् भन्नुभयो त्यही बेला तैँले यसो गरिस् भन्नु पर्दैन ती हिजोका साथी भाइहरू जसलाई मैले आफै ल्याएर आफ्नै गाउँबाट पल्टनमा एडजस्ट गरेर पेन्सन पकाएर गइसकेको पेन्सन पाकेका मान्छेलाई पनि अनि अरू मैले के व्यवस्था गर्ने जागिरमा दिएकै त हो नि त भन्नुहोस् त मैले के अन्याय गरेँ कसैको म सक्दैन जागिर खुवाउन यति भन्दा अब मैले सक्दैन दिन गन्तीमा 37-35 जनालाई 50,000 तलबले महिनाको मैले कार्यक्रम नगरे हुन्न यहाँ विज्ञापन छैन तपाईँहरूले देख्नु भएको छ अनि महिनाको दिनमा त यस्तै अस्ति यो म जाँदाखेरिमै 1 महिना 3 दिनका दिन तलब नपाउँदा आन्दोलन गरेँ जस्तो गरेँ भने त भोलि 10 महिना चलाउँदै गयो भने त्यहाँ केही पनि भएन भने त मैले घर बेच्नु पर्ने अवस्था साथीहरूले पार्दो रहेछ ल साथी आपत पर गरौँ भन्नेवाला छैन र अर्को कुरो पनि के होस् भने यहीँ दाईहरू हुनुहुन्छ मैले गुरुजी जीवन टन्डन र जीवन टन्डनको बहिनी कविता अहिले के भन्नु भएको छ म केही भन्दिनँ उहाँलाई एकजना पूर्ण कर्णजी हुनुहुन्थ्यो उहाँले आजभन्दा 8-9 महिनै पहिल्यै हो एक दिन रात दिउँसो डिप्रेसन भयो म त खत्तम भइगएँ भन्नुभयो यो दिपक भाइ र म गएँ र सम्झाइ खुसियालीमा यस्तै हो भनेर ल्याएर लग्यौँ अब मैले डिप्रेसन गराए त होइन होला के अरे होइन भनेपछि आर्थिक पाटोको कुरा गर्नुहुन्छ भने खुल्ला छ सबैलाई हेर्न आनन्द छ अहिले भर्खरै तपाईँहरू गएर हरेक एक अहिले कुनै साथीले अमेरिकाबाट पनि 84 करोड लथ्यो कति लथ्यो भने एक घडी पनि मलाई कसले दिएको भनेर लेखेरै किताबमा राखेको छु मैले अस्ति भूकम्पमा जाँदा 91 करोड मैले 91 लाख मैले बाँडेर आएँ प्रत्येकको 20 रुपियाँ दिनेको पनि नामै रोल पढेर 2 घन्टा 30 मिनट लागिहाल्छ पर्सिको कार्यक्रममा हेर्नु होला हरेकमा त्यस कारण आर्थिक कुरा खान्छ लुट्छदेखि लिएर अस्तित्व हरण गरिदियो मलाई हेरेसमेन्ट गरौँ भन्नुभयो शर्मिला बहिनी रुनुभयो यति रुनुभयो उहाँको रुनी त बानी हो भने मलाई किन थाहा छ भने पहिल्यै दिपक भाइहरू छन् उहाँ आएर एउटाले मलाई यस्तो गरौँ भनेर रुँदै कार्यक्रम गर्नुभयो अनि मैले यो रोएर त कार्यक्रम गर्नुभयो मैले प्रोत्साहन गरिनँ फेरि अर्काको घर बिग्रिने हो कि यति गरिदिँदा हो कि होइन अर्काको त्यसै गरेर कोही रोएर आएर कराएर मेरो बुढो यस्तो भन्दै मैले प्रोत्साहन गरिदिएँ भने त यदि त्यो रिसको झोकमा आएको रहेछ भने त त्यसले भोलि समाजमा के जान्छ उसको परिवारमा कस्तो जान्छ हामी जिम्मेवार पनि त हुनुपर्छ अरे होइन र अनि कविता बहिनीले भन्नुभएछ मलाई त कति वर्ष पहिला कहाँ तेल लाउन आयो भन्यो अरे लकडाउनको बेला ल भन्नुहोस् इन्द्राणी फुडल्यान्डमा अरे
आधा भन्दा चार पाँच वर्ष पहिला लकडाउनको बेलामा, अरे त्यही पनि मैले त त्यही दिन उहाँलाई दुःख भरो भनेर आउनुभएको थियो, कति राहत दिएर पठाइदियो हो होइन, होइन राहत दिएर पठा उसो भए त उहाँको श्रीमानलाई त ल जागिरका लागि जागिर जान्छ भनेर, अनि उहाँले केही गरे उहाँलाई त त्यही बेला भने हुन्थेन त मलाई यस्तो गर भन्दै, आज साथीहरूलाई मैले सक्दिनँ भने। अझ यो कुराको खास कारण के हो भने जीवन टन्डन र जीवन टन्डनको बुढी झगडा गर्नुभएछ, मैले केही भन्दिनँ त्यो बहिनीहरूले बहिनीहरूलाई भाइहरूलाई, मलाई बरु मेरो मृत्यु म स्वीकार तयार छु, म कसैलाई दोष लाएर यो अपराधी भन्न चाहन्न, तर समाज हेर्दै जान्छु भोलि कहाँ जाला, आज खेलाडी कलाकार पत्रकार जो छु राम्रो हुँदै गयो, केसको जम्मै शारीरिक शोषण भन्ने यस्तरी हेरिया थियो भने पहिला मलाई हेरिया थियो भन्दै जाने भयो भने भोलि को रहन्छ, यही तरिकाले समाजले हामीले त्यहीलाई प्रोत्साहित गर्दै गयौँ भने समाज भोलि कसरी रहन्छ होला भन्नुहोस् त, भोलि तपाईँहरू अहिले म उचाइमा गएर मलाई सिद्ध्याउने कुरा भयो होइन, सिद्ध्याउने कुरा त हो नि हो त, अब त मलाई जे जे पनि भनिदिन सक्छन् नि त, तर त्यो पनि त कानुनी बाटो छ नि त, मैले त्यस्तो नराम्रो अभद्र व्यवहार गरेँ अब उही बेला गएर कानुनी बाटोमा मलाई फलानाले यसो यसो गर भनेर बेलुकै दरखास्त हालिदिए भए त अहिलेसम्म त मैले गल्ती गरेँ अब जेल आउँदा आउँदा नराम्रो नगरे अब निर्क उसले पनि शान्ति पाउँथ्यो होला, होइन र साथी हो। त्यस कारण हामी संसारमा पनि एउटा यस्तो आइलागेको छ बडा छुट्याउने गाह्रो छ, हिजो भगवान् भन्छ आज भगवान् भन्छ भोलि उत्तिकै राक्षस भनिदिन्छ, तपाईँ कसरी ठम्म्याउनुहुन्छ भन्नुहोस् त, राक्षस हुने भए त म त दुई वर्ष पहिल्यै राक्षस भइसक्यो होला त, किन भगवान्मा यति बिचमा। त्यस कारण मैले के भन्छु भने खगेन्द्र भाइ, मैले अझै बिर्सिएको छैन खगेन्द्र, तपाईँ बाढी पहिरोमा तपाईँको अवस्था कहाँ थियो, शम्भु श्रेष्ठ सरलाई भनी भनी लगेर दिलीप खड्काएर उहाँको भयो क्षति, मैले एक लाख सर प्लिज यिनीहरूलाई सिद्धियो अवस्था खतम छ भनेर आफूले पनि थपेर लगेर बाढी आउँदा पचास पचास उभेला लगेर दिएँ, यहाँ पनि कति राम्रो गरेँ, उनको सायद छोरी पनि इन्द्रेणी फाउन्डेसनबाटै विपन्न भनेर हामीले पढाइराखेका छौँ, अहिले पनि यो वर्षको फिस पनि मैले दिएको छु, तपाईँ राम्रै गाउनुहुन्थ्यो राम्रै बोल्नुहुन्थ्यो, मलाई फेरि तपाईँको यति नेगेटिभ जाला भनेर यो कुटबन्दीमा जाला भनेर कल्पना पनि गरेको थिएन, मेरै गाउँको भाइ थियो हँ, अनि खै कसले कहाँबाट यसलाई कसरी सिद्धेँ भनेर लाग्यो मलाई थाहा छैन, यदि म सिद्धेरै यो देश बन्छ भने म एकटुवा सिद्धिँदा केही फरक पर्दैन, यो देश यो संस्कार यो संस्कृति यो धर्म स्वाभिमान बच्नुपर्छ। त्यस कारण म भन्छु कि सञ्चार माध्यममा पनि एउटा ठुलो चुनौती आएको छ, तपाईँहरूले हिजो जे रोए त्यो खिचेर हालिदिनु पऱ्यो नि त, होइन आज मैले जे भने त्यही खिचेर हाल्नु पऱ्यो नि त, कुरा त कुरा निर्कल हुने भनेको त ती लिगली रूपबाटै गएपछि अनि के हो कसो भने त छिनोफानो त त्यहाँ हुन्छ नि त। मैले त्यही भन्छु यदि यो राज्यमा कृष्ण कणेलले इन्द्रायणीले कसैको पैसा ल्याएर खाछ भने खुल्ला छ म नेपाल सरकारका जुनसुकै निकायलाई हार्दिक निवेदन गर्छु, आउनुहोस् म हरेक खालको त्यहाँ भएको आएको गएको कसले कहाँबाट कसलाई के को लागि पठाएको छ त्यो जस्ताको तस्तै छ। इन्द्रायणी फाउन्डेसनको हामीले जो दुःखी गरिब कहाँ आउँछ इन्द्रायणी फाउन्डेसनमा राख्छ उसकै नामबाट, होइन यहाँ त अब मैले ल्याएर अस्ति यति ल्याएँ भन्यो भने अमेरिकाबाट ल्याउने सिस्टम थिएन, तैँले कसरी ल्याइस भनेर उल्टो कारवाही गर्ला जस्तो छैन, ल भन्नुहोस् त कति गाह्रो छ दुःखी गरेर ल्याउन पनि। त्यस कारण मैले यो भन्छु कि मैले पूर्ण भाइलाई आफै लेख्न लगाएको, पूर्णजीलाई मैले आफै लेख्न लगाएको, हिजो आफैले जागिर खुवाएर ल्याएको, आफैले सरुवा गरेको, आफैले सबै गरेको, यत्रो वर्ष बिस वर्ष तिस वर्ष म ठिक हुने ब्यारेकमा छँदा पनि मैले पटक पटक साथ दिएकै हो, सम्झिनु होला त्यहीँनिर मैले यो सिफारिस गरेको पल्टन जागिर खाँदा पनि लक्ष्मी भाइलाई पनि हो, अब तैँले मैले यसो गरेँ भन्छस् भनेर भन्नु होला, मैले तपाईँहरूलाई केही भने होइन, तपाईँहरूको जे जे विचारमा आयो तपाईँहरू सबै परिवारै आउनु भएको छ, तपाईँहरूले त मलाई सक्ने योजनामा लाग्नुभयो, म सकिएर तपाईँहरूको दरबारै भन्छ तपाईँ अरबपति हुनुहुन्छ भने केही छैन मलाई त्यसमा भन्नु। त्यस कारण साथीहरू तपाईँहरूका पनि जिज्ञासा होलान् तपाईँहरूका पनि सोचाइ होलान्, मेरो मनको कुरा मैले यो राखेँ, लिगली पाटो छ हेरेसमेन्ट हो कि के गर्यो भने त्यही कानुनी प्रक्रिया छँदैछ त्यहीँ गए भइहाल्यो मलाई, अनि अरू अरू भन्नुहुन्छ भने तपाईँ कस्ता कस्ता आफ्नै साथीले मलाई काट्छु र मार्छु झोलामा टाउकै हाल्छु भनेर हिँडिदिएपछि यही छ नि त सबै सुन्ने सबैलाई राखेर अनि अडे छ त मलाई काट्छु र मार्छु भनेपछि म जोगिनु परेन भनेर, तपाईँहरूको पनि मलाई जोगाउने कर्तव्य हो कि होइन, आज कस्ता कस्ता व्यक्तिहरू मरेका छन्, आज कस्ता कस्ता मान्छेहरूलाई देशमा कसरी कारवाही भएका छन् हरेक कुनामा,
त्यस कारण म सम्पूर्ण समाजको इन्द्रणी सम्पूर्ण भगवान रूपी दर्शकको त्यस कारण मलाई जोगाउनु अथवा मलाई सिद्ध्याउनु तपाईँहरूले जोगाएको दर्शकले बनाएको इन्द्रणी हो। यस्तै युट्युबका सञ्जालका संसारका साथीहरूले आउने कलाकारहरूलाई बढावा दिएर आज विश्वव्यापी तपाईँहरू नै आएर इन्द्रणीमा यस्तो आयो उस्तो आयो ल्याउने पनि तपाईँहरू नै हो। आज इन्द्रणीको यो उचाइ बनाइदिनु पनि तपाईँ साथीहरूले हो। म त्यही हृदयदेखि भन्छु, सराफेको देश हाम्रो सतीले अझै दुःख पाउने हुन् कतिले, तर म यति भन्छु यो देशमा यो ब्ल्याकमेलिङ गरेर मान्छेलाई कुम्रामा हालेर ब्ल्याकमेलिङ गर्ने प्रत्येक क्षेत्रमा यो बढ्दै गयो भने भोलि देश कहाँ जाला। हरेक क्षेत्रमा यसरी मलाई 4 वर्ष पहिला हो कि 7 वर्ष पहिला यसो गरेको थियो भनेर अहिले आएर भन्नुपर्छ र मैले त्यसो गरेको थिएँ भने त उही बेला भने हुन्छ होइन। त्यस कारण मलाई आफ्नो मनका कुराहरू मैले यहाँ पनि देखाउँछु साथीलाई। जस्तै यिनीहरूले हामीलाई निकालियो भन्नुभएको छ, हामी 5 जनालाई मात्र अन्याय भन्नुभएको छ, तर दिलीप जीवन टन्डनको कुरा यहाँ साह्रै उहाँले श्रीमतीलाई के गर्नुभयो कुट्नुभयो कि के गर्नु मलाई थाहा छैन। यहीँको प्रहरी साथीले भन्नुभयो यहाँ बुद्धनगरकोले, ओहो त्यो बुद्धनगरको प्रहरी चौकीको हाकिमले कृष्णकुमारजी तपाईँको ड्राइभरजीको बुढाबुढी लडेर एकदम झगडा गरे मर्फाग होला जस्तो भयो, तपाईँले गएर सम्झाइदिनुहोस् त भन्नुभयो। सम्झाइदिनुहोस् त भनेपछि म यहाँ आएर कुरा गर्दै थिएँ, गेटमा किशोर थिएँ सेक्युरिटी, अनि कुरा गर्दा गर्दै अनि जीवन टन्डन तात्तिए, मैले भने कि दुईवटा बुढाबुढी झगडा गरेका मिले ठिकै भयो भन्यो। अति आवेशमा आएपछि मैले त्यहाँ प्रहरीलाई पनि भन्दै पऱ्यो, मैले प्रहरी ल्याएँ, अनि प्रहरी ल्याइसकेपछि अनि ल उहाँले तेरो जागिर खान्न जान्छु भन्नुभयो। जान्छु भने मैले बिन्ती गरेँ, मान्छेको एकचोटि रिस उठ्छ, जीवन भाइ यत्रो काम गरेका छौ तिमी नजाऊ प्लिज लौ, उहाँकी श्रीमतीले पनि त भन्नु होला नि त कविता बहिनी होइन, उहाँले त जे भन्नुभएको छ दोष लगाउनु भएको छ ठिक छ, उहाँको दिमागमा के तरिकाले त्यसरी आयो पहिला पनि त्यसरी भनेर फेरि दाइ यस्तो अझ मलाई यस्तो गरेँ भन्दै आउनुभएको थियो। अनि त्यहाँबाट मैले चापी गेटको बाहिरसम्म जीवनलाई लौ लौ भन्दै गएँ, जीवनको भान्जो यहीँ हुनुहुन्छ मैले ढाँट्या छु भने होइन, अरूले त ढाँट्लान् भन्नु होला, अनि उहाँमा नाइ नाइ म खान्न पनि यस्तो जागिर भन्नुभयो। अनि 15-16 दिनपछि अनि त्यहाँबाट फेरि सबै जानुभयो अरे ल त्यो जागिर दिएन भने ठिक पार्छौँ भनेर, अहिले जति बाहिर जानुभएको छ उहाँ साथीहरू उहाँका घर गएर ल त्यहाँ बरु हामी ठिक पार्छौँ जयसरी पनि आउनुभयो। मैले आइसकेपछि वेलकम गरिदिएँ, फेरि मेरो मनमा त्यस्तो पाप पनि छैन केही पनि छैन, वेलकम गरिसकेँ। अनि उहाँले अरू के भन्नुहुन्थ्यो, यहीँका साथीले यस्तो यस्तो गरेर उकासेर मलाई यस्तो भयो भन्नुहुन्थ्यो होइन। भनेपछि अहिले जीवन टन्डन गइसकेपछि यहाँ झगडा पर्ने त्यत्रो म यहाँभित्र कार्यक्रममा व्यस्त बाहिर गएर मैलाई काट्छु र मार्छु भन्दा मेरो साथीहरू त मेरै साथी बिचमा पनि त मलाई काट्छु र मार्छु भन्दा त साथीहरू त ए यस्तो किन गरेको कमान्डरलाई यस्तो गर्दा, एउटाको त दिमाग भएन अरू जति सम्झाउनु पर्छ नि त होइन र। त्यो भएपछि अनि जीवन टन्डन म गएपछि यहाँ पैसाका पैसा भन्नुभएको छ, अनि जीवन टन्डन उता गएछ ठुल्दाइलाई त हाम्रो भाइलाई मारिदेलान् कि केही गर्लान् कि पिर हुन्छ नि त, त्यो अडियो सुनेपछि तपाईँ पनि तर्क हुनुहुन्छ त्यस्तो छ मलाई आफ्नै परिवार मेरो लक्ष्मी त सानो भाइ त भन्ने होइन र। त्यस्तो भनेपछि मलाई यति अचम्मै लाग्यो कि यो जे पनि हुँदो रहेछ है भनेर, अनि त्यो जीवन भाइलाई नेपालगञ्ज बोलाएर ठुल्दाइले अनि त्यहाँबाट अब यस्तो आइन्दा इन्द्रणीमा किनभने भोलि ठुल्ठुला दुर्घटनाहरू भएको छन् नजिकैबाट भएको छन् आज थाहा भयो नि त यस्तो चेप पनि गर्दा रहेछन् नि त, अनि ऊ भाइलाई एउटा कागज बनाएर ल आजबाट केही ऊ बन्द गर्ने तपाईँ केही छैन भनेर कति पैसा ठुल्दाइले दिएर पठाइदिनु भएको छ होइन। अनि आएपछि त उसकै स्ट्याटस छ बढी, यहाँ आएपछि मैले कुनै पनि पैसा दिन बाँकी गरेका छैन, हेर्नुहोस् अस्तिकोसम्म मैले यो वर्ष कुनै पनि स्टाफको मैले 1 रुपियाँ मात्रै कसैको खाएको छु भने अझ बाहिर जाँदा पनि मैले के गर्छु भने साथीहरू यो पनि बुझ्नु होला मानव धर्म भनेको थियो, जति छत्रसाईलाई दिने पैसा त मादल बजाउनलाई दिँदैनन् नि, तर हामीले छत्रसाईलाई र मादल बजाउने होस् कि सारङ्गी बजाउने होस् कि ड्राइभर होस् कि सबैलाई बाहिर कार्यक्रम जस्तै बाग्लुङ गइयो भने सबैलाई 6-6 हजार दिएपछि सबैलाई दिन्छ होइन दाइ, यसरी गरिहाल्छ। त्यस कारण अब म धेरै के बोलु होइन, म ती भाइ बहिनीलाई पनि केही दोष लगाउँदिनँ, उनको दिमागमा जे आयो त्यही गरौँ, उनीहरूले सक्नै चाहेर अब मलाई अन्तिम अब अवस्थामा यसलाई रोडमै ल्याउँछौँ भनेर त्यसरी लाग्नुभयो, मलाई के छ, म रोडबाटै आएको मान्छे हो, मैले रोडकै जनताका लागि हेरेको छु, म हरेक दुःख विपद आपदमा म
सुदूरपश्चिमबाट यहाँ आइपुग्दाखेरि बिहान उजेलो नहुँदै यहाँ आइपुग्यो, यहाँ भएका दीपक घिमिरेहरू चढेकालाई यहाँ राखेर अर्को दिल्लो फड्का लिएर मेलम्चीको बाडीमा जाने म अहोरात र हिँड्ने मान्छेलाई, यिनीहरूले कसले पछाडि के गरेका छन्, कसको नियत के छ, मैले कहाँनिर यसो गरेको, कसले खिच्दैछ, कसले मेरो फेसबुक लगाएर के गर्दैछ मोबाइल, मैले त्यो हेरेर बस्नु पर्ने भ्याउँदिनँ। त्यस कारण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो भ्रममा नपर्नु होला, मलाई यो मात्र होइन धेरै दुःख दिएका थिए, धन्नै म मार्दिनँ पनि सबै सबै यस्तो गर्यो भन्दा त। त्यस कारण मलाई सबैले जुन अब यो मेरो जिन्दगीकै यस्तो अन्तर्वार्ता यस्तो तपाईँहरूलाई स्पष्टीकरण दिनुपर्ने अवस्था अरूबाट लिनुपर्ने मान्छे दिनुपर्ने कारण यो सामाजिक सञ्जालमा भ्रम गयो। कयौँ आमा बुवा दाजुबहिनी संसारबाट रुँदै फोन गर्नुहुन्छ कतिले मलाई, बाबु धेरै आमाहरूले तपाईँले आज बेलुका हेर्नुहोला, म खुमन अधिकारीको घर घरमा गएको थिएँ, उहाँको आमाले भन्नुभयो कृष्ण बाबु तपाईँलाई सिद्ध्याउँदैन है, अब तपाईँको पालो आछ, सबै यो देशमा राम्रो राम्रो सिद्ध्याए। म अहिले यस्ता हजारौँ हजार आमाको आशीर्वाद र तिनै कुरा सम्झन्छु जसलाई मैले जिन्दगीभरि पचासौँ हजार तलब दिएँ, अब सुन्दै जाँदा कहिले त मेरो त घर बनाउने भनेको थियो घर बनाइदिएन, जग्गा दिएन, हरे